एउटा चल्लाको कथा। यो एउटा सानो बुद्धिमानी चल्लाको कथा हो। एकादेशमा एउटा सुन्दर गाउँ थियो। खोलाको किनार नजिक एउटा सानो झुपडीमा एक पोथी कुखुरा बस्थी। त्यो कुखुराले 12 अण्डा पारे, जसमध्ये 10 चल्ला निस्कियो र 2 अण्डा जस्ताको त्यस्तै रह्यो। कुखुराले त्यो 2 अण्डालाई त्यही खोरमै छाडी र बाहिर चारो खोज्नको लागि 10 साना चल्लाहरूलाई लिएर हिँडी। त्यति नै खेर 2 अण्डाहरू मध्ये एउटा अण्डा भित्रबाट चल्लाले आफ्नो नाकले बोक्रालाई फोड्दै बाहिर निस्कियो। त्यो सानो चल्लाले बाहिर निस्किने बित्तिकै आफ्नो आमालाई चारैतिर खोज्न थाल्यो, तर अफसोच उसले आफ्नो आमालाई भेटाएन र त्यो ठाउँमा अरू कोही पनि थिएन। यो कुराले सानो चल्लालाई एकदम दुखी बनायो र उसले आफ्नो आमालाई आफैले खोज्न जाने निदो गरिन्। जब उसले आफ्नो आमालाई खोज्न जाने निदो गरिन्, उसले आफ्नो साना पखेटाहरूलाई हल्लाइन र खोरबाट बाहिरतिर गइन्। उसको साना पाइलाहरू अघि सर्दै गर्दा उसले एउटा गाईले हरियो घाँस खाँदै गरेको देखिन्। त्यो सानो चल्लाले ठुलो र अग्लो गाईलाई निकै कौतूहलताका साथ हेर्न थालिन्। केही समयपछि त्यो ठुलो गाईले सानो चल्लातिर हेरिन् र सोधिन्, तिमी के खोजिरहेका छौ? यस्तो आश्चर्यको साथ तिमी मलाई किन हेरिरहेका छौ? के तपाईँ मेरी आमा हुनुहुन्छ? चल्लाले गाईलाई मायालु स्वरले सोधिन्। गाईलाई सानो चल्लालाई देखेर माया लाग्यो र भन्यो, मलाई यता हेर, म कति ठुलो र अग्लो छु। तिम्रो आमाको शरीर मेरो भन्दा धेरै सानो हुन्छ। ए, मेरी आमा तपाईँ भन्दा सानो पो हुनुहुन्छ हो? चल्लाले सोधिन्। त्यसपछि ऊ आफ्नो आमाको खोजीमा अगाडि बढ्न थालिन्। केही समयपछि चल्लाले एउटा बाख्रालाई पात खाँदै गरेको देखिन्। ऊ बाख्रा नजिक गइन् र सोधिन्, तपाईँ त गाई भन्दा सानो हुनुहुन्छ, के तपाईँ मेरी आमा हुनुहुन्छ? ओ, म गाई भन्दा सानो छु, तर मेरा 4 खुट्टा छन्। तथापि तिम्रो जस्तै तिम्रो आमाको पनि 2 खुट्टा र 2 पखेटा छन्, बाख्राले भन्यो। सानो चल्ला बाख्राको यो कुरा सुनेर झनै दुखी भइन्। उसले अलि परसम्म गएर आफ्नो आमाको खोजी जारी राख्ने निदो गरिन्। अलि पर पुग्दा उसले का का गरेको आवाज सुनिन्। सानो चल्लाले बाख्राको कुरा सम्झिन् र सोचिन्, पक्कै पनि मेरी आमा काग नै हुनुपर्छ। त्यसैले उसले कागलाई सोधिन्, तपाईँको 2 खुट्टा र पखेटा छन्, के तपाईँ मेरी आमा हुनुहुन्छ? हो, ठिक भन्यो, मसँग 2 खुट्टा र पखेटा छन्, तर म तिम्रो आमा भन्दा धेरै माथि उड्न सक्छु। अनि तिम्रो आमाको शरीर मेरो भन्दा ठुलो छ, उसको खुट्टा मेरो भन्दा लामो छ, र तिम्रो आमाले मैले जस्तो का का भन्दिनन्, कागले जवाफ दियो। यो कुरा सुनेर चल्ला निराश भइन् र चल्ला निराश भएको देखेर कागलाई पनि चल्लाप्रति दया जागेर आयो। त्यसपछि कागले भन्यो, दुखी नहो, अलि पर जाऊ र खोज, तिमीले पक्कै पनि तिम्रो आमालाई भेट्नेछौ। यति भनेर काग उडेर गयो। कागसँगको कुराकानीले चल्लामा नयाँ प्रेरणा जाग्यो र ऊ अलि परतिर हिँड्दै गइन्। उसको कोमल खुट्टाले ऊ चाँडै नै पोखरीको नजिक पुगिन् र त्यहाँ उसले एउटा हाँस उसको चल्लाहरूसँग देखिन्। सानो चल्ला कागले भनेको जस्तै कुराहरूको समानता हाँसमा पाएकोले एकदमै खुसी भइन् र ऊ हाँसतिर रुँदै टौडिन् र भनिन्, आमा आमा। सानी चल्लालाई देखेर हाँस छक्क पर्यो। तपाईँ किन यस्तो छक्क पर्नु भएको आमा? म तपाईँकै बच्चा हुँ, चल्लाले भन्यो। होइन नानी, म तिम्रो आमा होइन, हाँसले भनिन्। चल्लाको गहबाट आँसु बग्यो। सानो चल्ला रुन थालिन् र सोचिन्, अब उसले कहिले पनि उसको आमालाई भेट्टाउने छैन। यो देखेर हाँसको मन पग्लियो। उसले सानो चल्लालाई एकदम मायालु नजरले हेर्यो र भन्यो,
किन रोएको नानी, मलाई तिम्रो मदद गर्न देऊ। चल्लाले हाँसलाई आफ्नो सुरुदेखिको दुःखका कहानी सुनाउन थालिन्। हाँसले दयालु हुँदै जवाफ दियो, हेर प्यारी, तिम्रो आमाले म जस्तो क्वाक क्वाक गर्दिनन्, तिम्रो आमाले त कुकुरुकु भन्छिन्। त्यहाँ एउटा परेवा नजिकैको रुखमा बसिरहेको थियो र उसले सानो चल्ला र हाँसको सबै कुराहरू सुनिरहेको थियो। उसले चल्लालाई मद्दत गर्ने निर्णय गर्यो र चल्लातिर उडेर गयो। तिमी यो पोखरीको पुछारतिर जाऊ र तिमीले त्यहाँ तिम्रो आमालाई भेट्न सक्नेछौ, परेवाले भन्यो र उडेर गयो। चल्लाले हाँसले भनेको जस्तै आवाज निकाल्यो। जब चल्ला अलिक पर पुगिन्, उसले एउटा आवाज सुनिन्, कुकुरुकु। चल्ला हतारिँदै आवाज आएको ठाउँतिर दौडियो। अझै अलिक टाढा पुगेपछि उसले दुईवटा खुट्टा भएको कुखुरा देखिन्, जसको पखेटा कागको भन्दा ठुलो थियो र कुखुराले कुकुरुकु पनि भनिरहेको थियो। चल्लाले सोच्यो, पक्कै पनि उहाँ नै मेरी आमा हुनुपर्छ, र कराउन थालिन्, आमा आमा। कुखुराले त्यो आवाज सुनेपछि पछाडि फर्केर हेरिन् र तुरुन्तै थाहा पाइन् कि त्यो चल्ला उसैको बच्चा हो भनेर। आमा कुखुराले सानो चल्लालाई आफ्नो अँगालोमा बाँधिन् र आफ्नो पखेटाले च्यापेर सानो चल्लालाई माया दिइन्। आमा कुखुराले चल्लालाई भनिन्, तिमी किन घरमै नबसेको नानी, मैले तिम्रो लागि केही खानेकुराहरू लिन आएको थिएँ र म तिमी भएको ठाउँमा अहिलेसम्म आइसकेको हुन्थे नि। आमा कुखुरालाई सानो चल्लाले कसरी उसलाई भेटायो भनेर जान्ने एकदमै जिज्ञासा बढ्यो र उसले सानो चल्लालाई उत्साहपूर्वक सोधिन्। सानो चल्लाले आफ्नो मायालु स्वरले अहिलेसम्म भएका सबै कुराहरू सविस्तार सुनाए। उसले आफ्नो आमालाई कसरी उसले यो साहसिक यात्रा एकदमै बहादुरीका साथ पूरा गरिन् भनेर भनिन्। सानो चल्लाको कथा सुनेर अन्तमा आमा कुखुरा एकदमै आश्चर्यचकित भइन्। तर ऊ अरूभन्दा पनि आफ्नो सानो चल्ला बहादुर भएको थाहा पाउँदा एकदमै खुसी भइन्। रेपुन्जेल। एकपटक एकजना मानिस र उसकी पत्नी बस्थे, जसले लामो समयदेखि बच्चाको लागि इच्छा गरेको थिए, तर व्यर्थमा। तिनीहरूको घरको पछाडि एउटा सानो इयाल थियो, जुनदेखि उत्तम तरकीहरू र फुलहरूले भरिएको एउटा सुन्दर बगैँचा देखिन्थ्यो। तर यसको वरिपरि एउटा आग्लो पर्खाल थियो र त्यहाँ कोही पनि प्रवेश गर्दैन थिए, किनकि यो एक बक्सी थियो र जसबाट विश्व र सारा डराएकी थिए। एक दिन पत्नी यालमा उभिन र बगैँचामा हेरिरहेकी थिइन्। उनले यरपियनले भरिएको एउटा बारी देखिन् र त्यो यति ताजा र हरियो देखिन्थ्यो कि केही घरी अलिकति भए पनि यार परिन चाहन्थ्यो। यसै गरी दिन चल्दै थिए र उनीलाई थाहा थियो उनी यार पनि पाउन सक्दैनन्। उनी ठाडा बाँध हट्दै फिक्कर र दुखी भइन्। त्यसपछि उनलाई पतिले नराम्रो महसुस गरेछ सोधे, के भयो प्रिय? ओ, मैले घरपछिको बगैँचामा भएको यार पिन खाइन् भन्नेमा मर्ने छु, उनले जवाफ दिइन्। उनलाई धेरै माया गर्ने मान्छेले सोच्यो, मेरी श्रीमती गुमाउनुको सट्टा मैले केही यार पिन लान्छु कुनै हालतमा पनि। त्यसलाई गोधुली साँझमा ऊ पर्खालामाथि चढेर बोक्सेको बगैँचामा गयो। त हतार हतार मुठीभर यार पिन तान्यो र आफ्नो पतिलाई दियो। उनले एकपटकमा यसको सलाद बनाएर खाइन्, पर उनले त्यो यति मन पराउँछिन् कि अर्को दिन उनी यसका लागि तिर्खाउँछिन्। उनीले फेरि आफ्नो पतिलाई पर्खाल चढन लाउँछिन् र फेरि पति पर्खालमाथि चढ्नु पर्छ, यस कारण ऊ फेरि बिउछन गयो। जब ऊ पछडी ओक्लिरहेको थियो, उसले एकैसाथ उसको अधि बोक्सी उभिरेको देख्यो अनि ऊ एकदम डरायो। क्रोधित आँखाले चौर जस्तै बगैँचामा चढेरे मरियो यार्पिन, चौरने तिमी कसरी हिम्मत गर्छौ, तिमीलाई यसको लागि तिर्नु पर्छ। ओह, मा प्रति दया देखाउनुहोस्, उनले जवाब दिए। मैले यो केवल आवश्यकताको लागि ग्यारुको हुँ, मेरी श्रीमतीले बाहिरी तपाईँको यार्पिन इयाल बाट देखी र यति ठुलो तृष्णा भयो कि उनी यो खान नपाएको भए मर्न सक्थे।
तब बोक्सीले भनी, यदि तो तिमीले भनेको सबै कुरा हो भने तिमीलाई जति यार्पिन चाहिन्छ लगि सक्छौ, तर एउटा शर्तमा, संसारमा आउने तिमीहरूको पहिलो बच्चा मलाई दिनु पर्दछ। त्यो बच्चाको मैले राम्रो ख्याल राखेछु र आमा जस्तै म यसको हेरचाह गर्नेछु। मानसिक पीडामा त्यस व्यक्तिले सबै कुराको वाचा गर्यो र पछि बच्चा जन्मेको बेलामा बोक्सी देखी परि र बच्चालाई रेपुन्जेल भन्ने नाम दिए र बोक्सीले बच्चालाई आफूसँग लागि। रेपुन्जेल संसार के सबै भन्दा सुन्दर बच्चा थिइन्। जब उनी 12 वर्ष की भइन्, बोक्सीले उनलाई काठको बीचमा एउटा धरहरामा बन्द गरी, त्यसमा कुनै सिडी वा ढोका थिएन, माथिको सानो इयाल मात्र थियो। जब बोक्सीलाई भित्र जान मन लाग्यो, उथल उभिन्थी र कराउँथी, रेपुन्जेल, रेपुन्जेल, आफ्नो कपाल थल झार। रेपुन्जेलको सुन्दर लामो कपाल थियो जुन सुन जस्तो चम्किन्थ्यो। जब उनी बोक्सीको आवाज सुन्थिन्, उनले आफ्नो कपाल फुकुराए टावरको तलतिर झर्थिन्। बोक्सी त्यसपछि माथि चढ्थी। केही वर्षपछि राजाको छोरो त्यो बाटो भएर यात्रा गरिहरेकी थिए। जब उनी टावर नजिक आइपुगे, उनले यति मिठो स्वरले गइरहेको आवाज सुने कि उनी ठण्ड भई उभेर सुने। यो रेपुन्जेल थिइन् जो आफ्नो एक्लोपन मिठो गीतहरू गाएर समय बिताउन प्रयास गर्दै थिइन्। राजकुमार उनी कहाँ जान चाहन्थे त्यसकारण दरहरामा ढोका खोजे, तर त्यहाँ कोही थिएन। त्यसले उनी घर गए, तर गीत उनको मुठोमा प्रवेश गरेको थियो। त्यसले हरेक दिन उनी त्यो गीत सुन्न जङ्गल जान्थे। एकपट उनी रुखको मुनि उभेरेका थिए। उनले बोक्सी आएर भन्दै गरेको देखे, ओ रेपुन्जेल, आफ्नो कपाल तल झार। तब उनले देखे कि कसरी रेपुन्जेलले उनको लामो कपाल तर झारिन् अनि कसरी बोक्सीलाई चढाई भिन्न लागिन्। उनले सोचे, यो भर्या भएको हुनाले म यसमा चढ्ने छु, मेरो भाग्य खोन्छु। बेलीपेट साँझ बढन बित्तिकै उनी धरहरामा गएर कराए, ओ रेपुन्जेल, ओ रेपुन्जेल, आफ्नो कपाल तल झार। अनि रेपुन्जेलले आफ्नो कपाल तल झारिन् र राजकुमार त्यसमा चढे। रेपुन्जेल चाहे डराउ छिन्, जब उनले थाहा पाइन् कि एकजना मानिस भित्र आइपुगेको छ, किनभने उनले पहिले कहिले राजकुमारलाई देखेकै थिइनन्। तर राजकुमारले उनीप्रति दयालु कुरा गर्न थाले र उनको स्वरले कसरी उनको मन छायो भन्ने कुरा उनलाई बताए। उसले गर्दा आफ्नी आफै रेपुन्जेललाई नदेखेसम्म उनी शान्त हुन सकेनन्। त्यसपछि रेपुन्जेलले उनको डर बिसराइन् र जब उनले रेपुन्जेललाई आफू उनको पति हुन चाहन्छु भनी आग्रह गरे, उनले देखिन् राजकुमार जवान र सुन्दर थिए। उनले अफलाई सौधिन्, म उनलाई बुढी आमा गोठेले बन्दा पक्कै पनि राम्रो मान्छु। र उनले आफ्नो हात राजकुमारको हातमा राखिन्। उनले भनिन्, म राजी खुसी तिमीसँग जान्छु, तर मलाई थाहा छैन कि म कसरी बाहिर जाने। प्रत्येक चोटि तिमी आउँदा एउटा रेशमको डोरी लिए आऊ र म एउटा भारिया बनाउँछु, र जब यो तयार हुन्छ म दरहरा भाट दल जान्छु र तिमीले मलाई आफ्नो घोडामा लागेर जान सक्छौ। राजकुमार हरेक साँझ उनी कहाँ आउने भनेर उनीहरू सहमत भए, किनकि त्यो बोक्सी दिउँसोको समयमा आउँथी। तर बोक्सीलाई यी सबै कुरा केही पनि थाहा थिइन्। जबसम्म रेपुन्जेलले अन्जानमै भनिन्, आमा गोथेल, तिमी यति बिस्तारै कसरी मथि चढ्दछौ। र राजकुमार एक क्षणमा, दुष्ट छोरी, बोक्सीले भनी, यो के सुन्दैछु? मैले सोचे कि थिए कि मैले तिमीलाई सारा संसारबाट लुकाएको छु र तिमीले मलाई धोका दियो। क्रोध भावले रेपुन्जेलको सुन्दर कपाल समातिन् उनको बायाँ हातले धेरै छोटी हिकाइन् र त्यसपछि दाहिनेपट्टिले कैचली कपाल काटी। स्निप, सुन्दर कपाल भए म झरेका थिए र उनी यति कठोर हृदयको थिएन कि उनले रेपुन्जेललाई लगेर एउटा फोहोर र मसुर भूमिमा राखिदिइन्, जहाँ उनी ठुलो कष्ट कष्टमा बस्थेन। जुन दिन बोक्सीले रेपुन्जेललाई लगी, बोक्सी साँझा टावरमा फर्की र छिटो छिटो कपालको लामो लटा बनाई इयालमा राखी र राजाको छोरा आएर चिच्याए, रेपुन्जेल, रेपुन्जेल, आफ्नो कपाल तल झार। त्यसपछि बोक्सीले कपाल तर झारी र राजाको छोरालाई मथि चढाई। तर राजाको छोराले उनको प्रिय रेपुन्जेलको सट्टामा बोक्सीले दुष्ट चम्किला आँखाले उसलाई हेरिहेको भेटाए। आ, तिमी आफ्नो माइलुका लागि एको छो, तर प्यारी केटी अब छैन, तिमीले उसलाई फेरि कहिले भेटन सक्दिनौ, बोक्सीले ठट्ठा गर्दै भनी। राजाको छोरो शोकले भरिए र पीडामा उनी दरहरा बाट हाम फले हा। तर कडाको झाडीले त्यसले उनको आँखमा चोट पुर्यायो। तब उनी कुनै लक्ष्मीन हिँडिन थाले। जरारा जामुन बाहेक केही खाँदैन थिए र रेपुन्जेललाई घुमाएको दुःख मारुन थिए। यसै गरी उनी धेरै वर्षमा दुःखमा डुबेर अन्तमा उनी मरुभूमिमा आयु पुग्यो, जहाँ रेपुन्जेल बस्दै गर्थे। सुरुमा उनले एउटा आवाज सुने जो कि उनलाई लाग्यो कि त्यो आवाज चिन्छन्। जब उनी त्यो स्थानमा पुगे, रेपुन्जेलले उनलाई चिनिन् र उनीहरू अडागलो हालेर रोए। र जब उनका आँसुहरू
राजकुमार का आँखाहरूमा छुए तिनीहरू फेरि स्पष्ट भए र राजकुमार पनि सन्देह देख सक्ने भए। त्यसपछि राजकुमारले उनलाई आफ्नो राज्यमा लिए गए जहाँ उनीहरूको ठुलो खुसियालीले स्वागत गर्यो अनि त्यहाँ उनीहरू आनन्द साथ बस्न थाले। हंसल र ग्रेतल। एक पटक त्यहाँ एक गरीब काठकठर बस्ने थियो जसको दुई छोरा र हंसल नामको केटो थियो र सानो छोरी ग्रेटल थियो। दुर्भाग्यवश उनीहरूको सौतेली आमा थिइन् जसले उनीहरूलाई कुनै वास्ता गरेनन्। परिवार वास्तवमै एकदम गरिब थियो। एक दिन सौतेली आमाले बुवालाई भनिन्, टेबलमा खाना छैन के तपाई मनरको लागि चाहन्छु? हामीले बच्चाहरूलाई जङ्गलमा छोड्न पर्छ। गरिब वुडकटरले केही भन्न सकेन, तर हेन्सलेले सबै कुरा सुने र तुरन्तै आँगनबाट केही गोल सेतो पत्थर उठाए। भोलिपल्ट बिहान काट काट्ने मानिस र तिनकी श्रीमती हंसल र ग्रेटलसँग जङ्गलमा गए। हृदय टुक्रिएको बुबाले आफ्ना बच्चाहरू खतरनाक जङ्गलमा सुरक्षित रहेको आशा गरे। सानो ग्रेटलको हात समातेर उनी श्रीमतीको साथमा हिँडे, तर चलाक हेन्सल बाटोको छेउमा गोलो सेता पत्थर खसाल्दै पछाडि हिँडे। जब आमा बुवा उनीहरूलाई छोडेर गए, हंसल र ग्रेटलले कङ्कडहरू पछि आए र उनीहरूको कुटीरमा पुगे। उनका बच्चाहरूलाई घर सुरक्षितमा फर्केर देख दाउराले राहत पाए। उसले उनीहरूलाई उसको मुटुको नजिक अंगालो हाले छ, सोध छ सबै ठिक छ अब। क्रूर सौतेली आमा खानामा सबै गनगन गर्दे र लकडी काटर बच्चाहरू जान हुने वचन दिने। यसपटक हंसल कङ्कडहरूमा लागि पछाडि जान सकिन्। त्यसले उनले आफ्नो जेबमा रोटीको एक भाग लुकाए। अर्को दिन हंसले रोटीको टुक्राहरू सबै मार्गमा छोडिदिए। उनले महसुस गरेनन् कि चराचुरोहरूले सबै रोटी कान्दै थिए। उनले यसलाई खसालेपछि त्यो साँझ जब बच्चाहरूले आफ्नो घर पत्ता लगाउन कोसिस गरे, उनीहरूलाई निर्देशन दिने कोही थिएनन्। आशावादी रूपमा तिनीहरू हराएर डराए। हंसल र ग्रेटल त्यहाँ अन्धियारो रातमा गहिरो जङ्गलमा हुनु पर्यो। अनौठो रातको आवाजले सानो ग्रेटल डराइन् र उनले आफ्नो भाइलाई समातिन्। चिन्ता नलिनुहोस् प्रिय ग्रेटल, हंसल उनलाई भनिन्, हामी बिहान पक्के हाम्रो बाटो भेट्टाउने छु। भोलिपल्ट बिहान हंसल र ग्रेटल उठेपछि उनीहरूको अखाडो अगाडि एउटा अनौठो कुटीर देखे। कुटीर एउटा विशाल केक जस्तो देखिन्थ्यो र वास्तवमा यो एक विशाल चाकलेट केक थियो। भित्ताहरू क्यान्डीहरूले भरेका थिए र चिल्लीहरूको लागि ललिपपहरूको थिए र डोनट फुलहरू चारैतिर फैलियो। त्यहाँ काग्ती बुदाहरू चकलेट बिट्स र मेपरल सिरप थिए। बच्चाहरू भोकाएकाले खान थाले। ओहो, ढोकामा आइन् र बच्चाहरूलाई चकित पारे एक वृद्ध आई माईले भनिन्, ओ भित्र आउनुहोस् बहुमूल्य साना, तपाई भित्र भित्र स्वादिष्ट पेनकेक्स छ र जिन्जर ब्रेड पनि। चाण्डे हंसल र ग्रेटल बुढो महिलाको टेबलमा बसिए। उनीहरूको जीवनको सबैभन्दा राम्रो खाना खाए। उनीहरूले कुटीर बेटाएकोमा धेरै खुसी भएर बुढा महिला अति दयालु भए। तर बुढो महिला साँच्चै भयानक दुष्ट धयन थियो। उनी साना बच्चाहरूलाई जादुको घरमा प्रलोभनमा पार्छिन्, तब उनीहरूलाई मोटो बनाउँछिन् र तिनीहरूलाई पकाउँछिन्। बच्चाहरू सुतिरहेकी छे भने उनी हाँस्छिन्, यो केटाला स्वादिष्ट भोजन बनाउँदछ जब ऊ मोटो हुनेछ। दुष्ट डायन हंसललाई खोरमा राख्यो र उसलाई दिन रात खाने कुरा खुवाउँथ्यो। त्यसो भए एक दिन जादुगरो निर्णय गर्यो हंसलको खाना बनाउने समय भयो। तल छी केटी, मलाई सलजम र गाजर ल्याओ। उनी ग्रेटल माचि चियाइन्। भेट हंसल केते तातो सलजम ब्रोथाको साथ स्वादिष्ट हुने। निर्दोष ग्रेटल आफ्नो प्यारो भाइको मृत्यु भएको चाहे दिन र उसलाई बचाउन केही उपाय खोज्दै थियो। त्यसो भए उनले देखिन् दुष्ट डायन भट्टी खोलेर भित्र झुकियो कि भनेर हेरन पर्याप्त तातो छ कि भनेर। उनी तुरन्तै उनीतिर दौडिन् र ग्रेटले दुष्ट डायन पछाडि एउटा जोरको धक्काले आगोकै भट्टीमा जलाउन पठाए। त्यसपछि सानो ग्रेटले आफ्नो भाइलाई पिञ्जराबाट मुक्त गरिदिए र उसलाई कोठामा लगे जसबाट खजानाले भरिएको थिए। उनले एक दिन कुटी सफा गर्दा कोठा फैला पारिके थिए। चलो यो सबै घर प्रिय हंसल उनले भनिन्, तसो भए हामी बुबासँगै हाम्रो कुटीरमा खुसी बसन सक्छौ।
हंसल ने कुटीर पछाड़ी जादूगर को घोड़ा कार्ट फेला पारे। यो एक जादुई घोड़ा संग एक जादुई कार्ट थियो। घोड़ा एक चोटी ठासियो रा सबे खजाना कार्ट मा लोड भयो। उसले फेरी सांस हाले रा बच्चा हारू कार्ट मा बसे। जादूगर को जादुई कुटीर टुकरियो। दाउरा कटर ले उनको क्रूर पत्नी बाहर फेंकियो रा उनलाई कहिले नफर किनो पूरा भरे। उ आपनो घर को बाहर लज्जास्पद बसी रहेको थियो। जब उसले माथी हेरे रा अपना केटा केटू हरे उसलाई दगुरदुग करे को देखो रा ये सेले सानो परिवार एकजुट भयो। रतिनी हरु सबे खुशी को साथ आफ्नो जादू का घोड़ा कार्ट रा विश्व का सबे संपत्ति के साथ बाचे रहेका थिए।